हरिवंश आचार्यज्यूले आफ्ना कुराहरू केही राख्दै फुलबुट्टे सारी गाउनुहुन्छ कि कसो दिदी? फुलबुट्टे सारी थपको पारे दरियो दुखी कान्छोको केस सजाए दुखी यो भर्सन बना कस्तो हुन्छ यो बुढो भर्सन राजन राज शिवकोटी आज सरस्वती पूजाको दिनमा सरस्वती माताको छोरा र जेले पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100वटा भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको 1-2 गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्ष्यको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नु भएको छ त्यसमा 99% गीतहरू सफल हुनुभएको छ र त्यसैले म राजन राज शिवकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ। त्यसमा पनि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनु भएको छ, साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम धेरै परिमार्जित भएको छ उहाँले र मेहनत धेरै गर्नु भएको जस्तो लाग्छ मलाई। र मेहनतको फल असाध्यै राम्रो छ र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ। र त्यसमाथि मिथिलाजी हाम्रो मिथिला बहिनी मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरदै हुनुहुन्छ, त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर टेलिकास्ट भयो त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजना राम्रो सक्षम अभिनय गर्ने उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखिएको थियो। त्यसपछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ र बुढो भए पनि हिरो हुँदो रहेछ नि भन्ने कुरा। चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेको छ। मेरो दाई यस्तो ह्यान्डसम देखेको छ होइन, र दाई मात्रै ह्यान्डसम देखेको थियो भनेर दाईको जोडी मिथिला बहिनी आजको एकदमै हट हिरोइनहरू हो। र यो गीतले अब 3 करोड त पहिला नै भ्युज पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युज पक्कै थप्नेछ, ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वती पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ, सबै क्यामेरा बोक्नेहरू सबै सरस्वती पुत्र हुनुहुन्छ। तपाईँको एउटा विद्या हो, तपाईँको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ र यहाँहरूसँग भेट्न पाइयो आजको दिनमा। दाईको गीतमा चिफ गेस्ट हुनु पाएको, तर म जहिले पनि चिफ गेस्ट अस्ति पनि यही समारोह यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे मात्रै हुनुहुन्थ्यो। आज पनि त्यस्तै हो, चिफ गेस्ट एकदम चाँडै आए। तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि हो, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँसँग भेट्नु पाइयो हाम्रो दीपक श्रेष्ठ भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला, छिप्पाले छिप्पै देखियो तपाईँलाई पनि।
तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहूर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँको शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई। सबैभन्दा पहिला त आजको यो पवन खडी श्री पञ्चमीको दिन सबै सरस्वती माताको आशीर्वाद पाएका आफ्नो विद्यामा निपुण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दछु। सँगसँगै आदरणीय दाइहरूको साथमा उभिन पाउनु मात्रै ठुलो कुरा हो। उहाँहरूले कोर्नु भएको यति ठुलो बाटो, यति फराकिलो आकाशमा अलिकति मात्रै साथ पाउँदा आफूलाई भाग्य मान्ने ठानेकी छु। अब राजन भाइको कुरा गर्नुपर्दा गीतसँग चिनेको थिएँ, सङ्गीतले चिनेको थिएँ, टेलिफोनमा बोलेको पनि थिएँ, प्रत्यक्ष भेट भएको थिएन। अघि आएँ नरेश भाइसँग कुरा गरिराख्दा उहाँ हो कि जस्तो पनि लाग्यो। उहाँले पनि केही भन्नु भएन, नमस्ते भयो, सबैलाई नमस्ते गरेँ। अनि गएर मैले हरिदाईलाई सोधेँ, हरिदाई मैले त नरेश भाइ के अरे हाम्रो राजन भाइले चिनेकै छैन भन्दा के भन्नुभयो भने थाहा छ, फुलमुट्टे कोट लगाएको भनेपछि पुगिहाल्यो। किनभने सिदेखि पाउसम्म नेपालमा मात्रै होइन सारा संसारमै फुलबुट्टे भएर चिनेको मान्छेलाई मैले नचिन्नु मलाई आफूलाई धिक्कार छ जस्तो लाग्यो। किनभने यस्तो आफ्नो कलाकृतिले सबको मन जितिसक्नु भएको छ। यहाँलाई पनि बधाई छ। र हाम्रो युवा पिँढी मलाई पनि भन्नुपर्छ मैले, किनभने हाम्रो निर्देशक राजेश भाइलाई उहाँसँग यति धेरै छ। अब अहिले त जस्ट टेलर मात्रै जस्तो लाग्छ, किनभने क्रिएसन गर्ने मान्छे र उहाँसँग यति इजी पनि रहेछ। सुरु उहाँसँग अलमल छैन। अब हामीलाई बरु अप्ठ्यारो लाग्छ, के गर्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन। तर उहाँ यति सजिलोसँग आफ्नो विषयवस्तुसँग यति सफासँग काम गर्नु भएको छ, त्यो स्क्रिनमा देखिएकै छ। काम क्रिएसन गर्नेहरूको काम आँखाले देखेर यहाँ बस्ने हो। उहाँ सबैको हृदयमा बस्नु भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई पनि। र जो जहाँ बसे पनि तपाईँहरूको क्यामेरामा, तपाईँहरूको कलममा नपरुन्जेल कोही कहीँ पनि पुग्दैन। मैले बोल्दा एकजनाले सुन्ला र तपाईँहरूले देखाउनु भयो, लेख्नु भयो भने संसारले सुन्छ, होइन के दाइ? किनभने संसार माध्यम यति सशक्त भइसक्यो कि हामीले रङ्गमञ्चदेखि कार्य गरेका छौँ, तर हामीले सुरु गर्दा यति दौडिने, यति सजिलो थिएन। अहिले 1 मिनेटमा संसारको कुनामा पुगिन्छ, सेकेन्डमा पुगिन्छ। यो सबै अहिलेको नयाँ प्रविधि नै हो। र अहिलेको प्रविधिमा हुर्केका सबै नयाँ जेनेरेसनहरूलाई, नयाँ पिँढीहरूलाई अगाडि बढ्ने शुभकामना दिँदै आज मलाई यो मौका दिने सबैभन्दा म मदन दाइसँग धेरै आभारी छु। उहाँको स्वर कान आँखा सुन्ने हो भने मदन दाइले 25 वर्ष अगाडि गएको जस्तो लाग्छ, हो कि आज गएको जस्तो लाग्दैन। मैले भन्दा कहिले गएको गीत भन्नु पनि सोधेँ। मतलब मदन दाइले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु भने, दाइ तपाईँ लेख्नुहुन्छ, गाउनुहुन्छ, तर कहिलेकाहीँ गीत सङ्गीत अलि ओझेलमा पढेर अरू विधा चाहिँ अगाडि गाऊ कि जस्तो लाग्छ भन्थे। तर एक ठोरको यस्तो मानिदिनु भयो कि मेरो बोल्ती भन्दा यस्तो राम्रो गाउनु भएको छ दाइ। मैले कोसिस गरेँ मन्दाइलाई साथ दिने, सूर्यको अगाडि दियो भने जस्तो त्यसैले यो गीतले सफलता पाउँछ, पक्कै पनि पाउँछ। किनभने जहाँ मदन दाई, हरिदाईहरूको पाइला अगाडि बढिसकेपछि कला क्षेत्रमा ती अप्ठ्यारा ठाउँहरू, ती ढोकाहरू आफै खुल्दै जान्छ। मनमा यस्तो बसिसक्नु भयो कि आँखाको माध्यमबाट मुटुमा बास बस्न सक्ने सक्षम कलाकारहरूको साथले मैले पनि आशा राखेकी छु। धन्यवाद। श्री पञ्चमी, ह्याप्पी श्री पञ्चमीको उपलक्ष्यमा सबैलाई शुभकामना। अब यो गीतलाई पनि धेरै धेरै शुभकामना छ, बढोस् होइन। मैले गीत गाउन छोडिसकेको थिएँ वास्तवमा। म धेरै खालि जबरजस्ती एक जग्गा गीत गाउने मात्र गाउँथेँ,
गाउन सक्छु भनेर गाउन पनि छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। तर अब यस्तो अवस्थामा अस्ति एउटा त्यो बर ढले पिपल एक्लै पिपल ढले बर जो ढल्ने चौतारीको छाती चढेर त्यो चाहिँ प्रकट पगेनीजीले मलाई पनि सम्झेर खोलाबारीको शब्द सुनेर देखेको भनेर मेरो लागि भनेको त्यो चाहिँ गाएँ। यो मैले राम्रो सङ्गीत राखेको त्यो गाएँ। त्यो पनि मैले राम्रोसँग गाउन त सकेको छैन। यस्तो अवस्थामा राज भाइले ल त्यो अस्ति एउटा यहीँ समारोहमा मैले भनेको थिएँ, मैले त्यही गीत गाएको सुरुमै माइक लिने बित्तिकै फुलबुट्टे सारी सपक्क पारी पछुरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो त्यही चिजले गाएको भने त ल अब यस्तो पुरानो अर्को भजनमा आउँदैछ भने भन्नुभयो तपाईँहरूले पनि मैले गाउन लागेको सङ्कल्प हेरेको थिएँ। मलाई पनि त्यस्तै लाग्यो बाजुको एक्टिभेसन मैले यो गीत गाएपछि मेरो त पुनर्जन्म गीत क्षेत्र फेरि पुनर्जन्म भएको जस्तो पनि लाग्यो। यसले पुनर्जागरण पनि गराउने जस्तो लाग्यो। एक दुईवटा अब गीत गायो हुने रहेछ भन्ने लागेको छ मलाई। मौका मिलेर एक दुईवटा गाउँछु पनि। यसमा सबै गीतको पक्ष अब फेरि अब मार्मिक लामा भाइले त्यति राम्रोसँग गाएको जुन उहाँले जस्तो म गाउनै सक्दिनँ। मैले जति बल गरे पनि उहाँको पन मबाट आउँदैन। त्यो नयाँ जेनेरेसनको पन उहाँमा छ। अनि मिलन नेवा बहिनीले यति राम्रो गायो फेरि मेलोडी यस्तै त्यो चाहिँ पनि म गाउन सक्दिनँ। अब म के गरौँ होला। अब अफर आयो गाउने भन्ने प्रस्ताव आएको थियो, नगाएर पनि मन लागेन। ट्राई गरी हेरौँ त भनेर गएको राम्रै भयो। मैले त्यो मिलन नेवाले गाएको पन अलिअलि सुनेर त्यो कपी गर्नु पऱ्यो कि भनेर पनि यसो गरेको थिएँ। कहाँ कपी गर्न सक्छु तर आफ्नै पन निस्क्यो ठिकै भयो। फेरि अरूले सबै अरूले गाइसकेको गीतहरूलाई आफूले गर्दा रिस्क पनि हुन्छ। यो राम्रो हुन्छ भन्ने हुँदैन। एउटा स्वाद दिमागमा बसिएको हुन्छ दर्शकको श्रोताको, त्यसलाई फेरि आफूले नयाँ स्वाद दिन गाह्रो हुन्छ। तर यसमा राम्रै लाग्यो मलाई पनि। त्यसो फेरि मिथिलाजीसँग खेलेको अर्को रमाइलो लागेको छ, राम्रो लागेको छ। उहाँले राम्रो अभिनय गर्नुभएको छ, जीवन्त अभिनय गर्नुभएको छ। मिथिलाजी भने मेरो पनि श्रद्धेय कलाकार हुनुहुन्छ उहाँ। मैले रेस्पेक्ट गर्ने कलाकारहरूमा एउटा शीर्ष कलाकारमा पर्नुहुन्छ। मैले यसो अभिनयमा यसो छोएको पनि छु उहाँलाई गालामा यताउता छुँदाखेरि पनि उहाँलाई मेरो हातले घाउ लाग्यो जस्तो त्यति जतन गरेर काम गरेको छु। निर्देशक भाइले दिपक भाइले जे गरेर जति गरेर त्योभन्दा पनि केही गरेको छैन। आफूलाई त आँटै आउँदैन। जे कस्तो होला अप्ठ्यारो हुने हो कि हेर्नु हुने राम्रो भएको छ। राम्रै भएर चाहिँ खुसी लाग्यो। डाइरेक्टर राजेश कुमारको लागि धन्यवाद बधाई छ। कति बधाई दिनु राजा सेवकलाई त। फेरि अर्को गीत चाहिँ तयार गरेको छु। त्यो कस्तो हुन्छ थाहा छैन। त्यो गाउन सकिन्छ ट्राई गर्नेछु। मिथिला बहिनीलाई धन्यवाद। टिमलाई धन्यवाद। यो सबै क्यामेरा भाइहरूलाई धेरै धन्यवाद। जर्नलिस्टलाई धन्यवाद। यो क्यामेराहरूको अहिले लेन्सहरू हेर्दाखेरि मलाई संसारमा छिर्ने ढोका जस्तो लागेको छ। त्यहाँ गएर सिधा त्यहाँ गएर त्यहाँ ठोकिन्छ नठोकिन्छ। त्यहाँ क्यामेरा ठोकिँदैन जस्तो लाग्छ। त्यहाँ छिरेर स्विमिङ गर्दै उड्दै संसारमा उड्न सकिन्छ जस्तो लाग्छ। त्यस्तोमा हो नै। तपाईँहरूले हामीलाई उडाइदिनु भएको छ। तपाईँले हामीले संसारको कुना कुना पुऱ्याइदिनु भएको छ। तपाईँहरूसँग अत्यन्त कृतज्ञ छु। जे होस् जे फोटो जर्नलिस्ट, जे फिल्मी जर्नलिस्ट, जे पत्रिकाहरू सबैलाई धन्यवाद छ। धन्यवाद दिन्छ सरहरूलाई। मलाई 41 वर्ष हुनु लाग्यो अब भइसक्यो आफूले। 41 वर्षसम्म सोयोहरू हुँदै मलाई अचम्म लाग्छ किन मलाई यस्तो साथ दिएको होला भनेर। जे होस् हरिवंशको साथ पाएर म असाध्यै हरिवंशको प्रशंसा गर्दा म किन्छु। हरिवंशको त्यस्तो साथ पाएको छु मैले। थ्याङ्क यू हरि। थ्याङ्क यू सबैलाई धन्यवाद। धन्यवाद भाइ। सर्वप्रथम आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय हरिवंश आचार्य दाइ, विशिष्ट व्यक्तित्व, गायक, अभिनेता भनौँ, हामी सबैको आदर्श आदरणीय मदन कृष्ण श्रेष्ठज्यू, अभिनेत्री र अभिनयको खानी रानी भन्छु म चाहिँ दिदीलाई, मिथिला दिदी। आज दिपक दाई पनि आइदिनु भएको छ। थ्याङ्क यू दाई।
त्यसै गरी पत्रकार साथीहरू र उपस्थित हुनुभएका सबैजना विशिष्ट व्यक्तित्वहरू सबैजनालाई वसन्त पञ्चमीको आजको सरस्वती पूजाको दिनमा एकदमै शिर निहुर्याएर अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र विशेष गरी फुलबुट्टी सारीको गीतको विषयमा भन्नुपर्दाखेरि मलाई आजको दिनसम्म आइपुग्दाखेरि बल्ल एउटा पूर्णता मिले जस्तो लागेको छ। 12 वर्ष अगाडि सुरु भएको यात्रा बाटो पहिल्याउँदै यहाँसम्म आइपुग्यो। हामीले अघिल्लो चरण लक्ष्मी पूजाको दिन यसको मेल भर्सन रिलिज गरेका थियौँ र आज सरस्वती पूजाको दिन लगभग यसको क्लोजिङ गरेका छौँ। बिचमा मलाई एकदमै खड्केको थियो, सबै भर्सनमा दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको थियो, किनकि अब मेल भर्सन पनि फिमेल भर्सन पनि त्यसै गरी यसलाई सुरुमा उठाइदिनु हुने कभर भर्सन प्रतीक गुरुङ भाइले दमौलीको भाइले गाइदिनु भएको थियो। उहाँको पनि एकदमै दर्शक श्रोताले मन पराउनु भएको थियो र मलाई बिचमा खड्किरहेको थियो अझै केही न केही चाहिँ बाँकी छ यसमा। सबै तह तबकाका दर्शक श्रोताहरूले रुचाउनु भएको गीतमा अर्को एउटा टेस्ट केही बाँकी छ जस्तो लागेको थियो र त्यो कसरी पुरा होला भन्ने एउटा मनमा एक किसिमको कौतूहलता पनि थियो। र अघि श्रद्धेय मदन दाईले भन्नुभए जस्तै यही समारोहमा यही प्रमुख अतिथि हुनुहुँदा दाईले गुनगुनाउने बित्तिकै मलाई स्ट्राइक गर्यो, अब बाँकी रहेको भर्सन यही हो भन्ने मैले सोचेँ र तत्काल डिसिजन गरेँ। अगाडि मेरो त्यति धेरै प्लान थिएन, तर यही फ्लोरमा यही ठाउँमा नै त्यो अचानक मलाई मनमा स्ट्राइक गर्यो, मैले गर्छु अब, किनकि मेरो एउटा सपना पनि थियो। मदन दाई जस्तो श्रद्धेय व्यक्तित्व हामी त भर्खरका बच्चा हौँ, किनभने उहाँ अभिनयको क्षेत्र मात्रै होइन गायन क्षेत्रमा पनि असाध्यै सशक्त हुनुहुन्थ्यो। पहिला हामीले सुन्दै आएको हो, कति गीतहरू हामी अझै गुनगुनाउन गाह्रो हुन्छ उहाँको सिर्जनाहरू, उहाँले गाउनुभएको गीतहरू, तर अलिकति परिस्थितिले गर्दाखेरि उहाँको आवाजको पाटो चाहिँ छायामा परेको जस्तो मलाई महसुस भएको थियो। अनि त्यसले गर्दा कता कुनै बेला मौका मिल्यो भनेदेखि एउटा दुईवटा गीत चाहिँ रेकर्ड गर्न पाएदेखि एउटा देशको यस्तो उच्च धरोहरको एउटा आवाजलाई पनि कायम राख्न सकिन्थ्यो, किनभने हामी त अझै गर्दैछौँ, गरौँला पनि र अरू साथीभाइहरूले नयाँ पुस्ताहरूले पनि गरिराख्नु भएको छ, गरिरहेछौँ। तर उहाँको जस्तो आवाजलाई बचाएर राख्न पाइयो भनेदेखि केही न केही योगदान हुन्थ्यो सङ्गीत क्षेत्रको लागि भन्ने मेरो एकदम भित्रदेखिको चाहना थियो। त्यही उत्कट चाहनालाई पुरा गर्न निकै लामो समय यो त सरस्वतीको प्रसाद हो, सबै तरिकाले विभिन्न किसिमका कचौरामा हालेर त्यो अमृतलाई बाँड्ने मैले प्रयत्न गरेको हो। यसमा मलाई होइन दर्शक श्रोताहरूलाई फाइदा छ, सबै खाले दर्शक श्रोताहरूलाई फाइदा छ र सबैजनाको लागि यो एउटा अमृत हो। यसको हाम्रो सम्पूर्ण टिमले यही योजनाका साथ हामीले यसलाई सम्पन्न गरेका छौँ र आज यो हाम्रो इच्छा पनि पुरा भएको छ। त्यसकारण सबैजनालाई धेरै धेरै धन्यवाद। हरिदाई मदनदाई सुन्ने मित्रहरू अगाडि आइदिनु होला। राजनदास शिवाकोटी गीतकार सङ्गीतकार अगाडि आइदिनु होला। अनि म्युजिक भिडियो निर्देशक तर सबै टोपी ठुलै साइजको छ, दाइलाई हुन्छ, तर दाइको टाउको त साँच्चै धेरै ठुलो रहेछ त। टोपीद्वारा यो सम्मान मित्र दिदीले यो सम्मान गर्दै हुनुहुन्छ हरिदाई मदन दाईलाई। अब राजन भाइका लागि थोरै साइडबाट दिदी, अलिकति साइडबाट अरे फोटो राम्रो आउँथ्यो। अब राजेश भाइका लागि उहाँको त कपालमै अड्किन्छ होला।
कति राम्रो भिडियो बने दिदीले कति राम्रो अभिनय गरे दहीको त्यस्तै त्यो लास्ट सिन चाहिँ गजब लाग्यो मलाई अब